हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि गुन्द्रुकको अचारको रेसिपी लिएर आएकी छु। गुन्द्रुकको अचार हामी नेपालीहरूमा निकै नै लोकप्रिय छ। अब म छिट्टै नै गुन्द्रुक कसरी बनाउने भनेर पनि आउँदैछु। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर सपोर्ट गरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। मैले यहाँ गुन्द्रुक लिएकी छु। यो प्याज हो, लामो गरी काटेको हरियो खुर्सानी, हरियो प्याजको बोट, हरियो धनिया, बटमास, तोरीको तेल, 2वटा गोलभेडा, जिराको गेडा, मेथी, नुन, चिल्ली फ्लेक्स, बेसार, रातो खुर्सानीको धुलो। फर्स्टमा गुन्द्रुकमा उमालेको पानी राख्दिउँ र त्यसलाई 20 मिनेट जति छोप्दिउँ। हिट अन गरेर एउटा भाँडा बसालौँ। त्यसमा 1 टीस्पुन तेल राख्दिउँ। तेल तातो भइसकेको छ। यसमा मेथी फुराइदिउँ। मेथी हल्का रातो भए पछाडि यसमा बटमास राख्दिउँ। यसलाई चलाइ मजाले भुटौँ। बटमास पाकिसके पछाडि यो बीच-बीचबाट फुटेर आउँछ। अब बटमास पाकिसकेको छ। यसलाई एउटा भाँडामा खनाइदिउँ। फेरि सेम प्यान बसालौँ र त्यसमा जिराको गेडा भुटौँ। यसरी चलाइ भुटौँ। यसको मिठो बास्ना आउन थाल्छ यो भुटिसके पछाडि। अब जिरा पनि राम्रोसँग भुटिसकेको छ। अब फेरि सेम प्यान बसालौँ र त्यसमा गोलभेडा राख्दिउँ। यसलाई पनि छोपेर मजाले पाक्न दिउँ। अब गोलभेडा पाक्दासम्म यो गुन्द्रुकलाई पानीबाट निचोर्दिउँ। ल हेर्नुहोस् त, यसरी हातले निचोरेर यसको पानी सबै सुक्खा हुने गरी सुक्खा बनाएर यसलाई अर्को भाँडामा राख्दिउँ। यसरी नै सबै गुन्द्रुकहरू निचोरौँ। अब यो निचोरिसकेको गुन्द्रुकलाई यसरी हातले सबै छुट्टाइदिउँ। मैले यो गुन्द्रुक पहिला नै काटिसकेको छु, त्यसैले यो धेरै जेलिएको हुँदैन। अब यो गुन्द्रुकमा अघि भुटेर राखेको बटमास राख्दिउँ। हरियो प्याज राख्दिउँ। मसिनो गरी काटेको प्याज राखौँ। लामो गरी काटेको हरियो खुर्सानी राखौँ। नुन राख्दिउँ। चिल्ली फ्लेक्स राखौँ। अब यो खलमा अघि भुटेर राखेको जिरालाई पिसौँ। अब गोलभेडा पनि पाकिसकेको छ। यसलाई पनि यही खलमा राखेर पिस्दिउँ। मैले यहाँ तोरीको तेलमा रातो खुर्सानीको धुलो र बेसारलाई राखेर झान्नको लागि रेडी बनाएको छु। अब यो गुन्द्रुकमा अघि पिसेको गोलभेडा पनि राख्दिउँ।
अब यो सबै मसलाहरूको माथिबाट अघि झान्नको लागि बनाएको तेल ल्याएर यसमा खन्याइदिउँ। अब यसमा हरियो धनिया पनि राख्दिउँ। अब यो सबै मसलाहरूलाई मजाले मिक्स गरौँ। यसरी चलाइ चलाइ मजाले मिक्स गर्नुपर्छ। अब मैले यो सबै मजाले मिक्स गरिसकेको छु। अब यसलाई एउटा सर्भिङ प्लेटमा राखौँ र सर्भ गरौँ। ल हेर्नुहोस् त कस्तो मिठो होला जस्तो देखिएको छ। हजुरहरू पनि यसरी नै बनाएर कस्तो बन्यो आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला। मलाई फेसबुकमा पनि फलो गर्नुहोला, त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा मेन्सन छ। यस्तै अरू रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। हस् त, धन्यवाद।